नमस्कार, म रविन ढकाल। तपाईहरु हेर्दै हुनुहुन्छ अहिले जानकारी अनलाइन टेलिभिजन। जानकारी अनलाइन टेलिभिजनमा विभिन्न प्रकारका जानकारी दिने सन्दर्भमा म आज गौतम बुद्ध नेपालमा नै जन्मिएका हुन् भन्ने के कस्ता ठोस प्रमाणहरू हामीसँग छन् भन्ने विषयको ज्ञान दिन लागिरहेको छु। आशा छ पक्कै पनि यस कुराहरूबाट तपाईहरूले भरपूर मात्रामा ज्ञान लिन सक्नुहुनेछ। गौतम बुद्ध नेपालमा जन्मिएका हुन् भन्ने कुरामा कसैले पनि विवाद भएको हामीले पाउन सक्दैनौं। कहीँ कतैबाट पनि यो कुरा विवादित बनेको छैन। तर हाम्रो छिमेकी मुलुक भारतले चाहिँ गौतम बुद्ध चाहिँ भारतमा जन्मिएका हुन् भनेर उसले दाबी गरेको पनि हामीले समय समयमा पाउन सक्छौं। त्यसकारण उसले गरेको दाबीमा कति सत्यता छ र हामीसँग भएका प्रमाणहरुमा कति सत्यता छ भन्ने कुराहरू हामीले बुझ्नु जरुरी हुन्छ। गौतम बुद्धको जन्म बारेमा दुईवटा कुराहरू विचार गर्नुपर्ने हुन्छ। एक, विभिन्न यात्रीहरूले विभिन्न समयमा गरेको लुम्बिनीको भ्रमण र अर्को भनेको त्यहाँ प्राप्त भएका विभिन्न सबुत प्रमाणहरू, अर्थात् त्यो उत्खनन गर्ने सन्दर्भमा प्राप्त भएका विभिन्न सामग्रीहरू र त्यसको अध्ययन र अवलोकन। यी दुईटा कुराको माध्यमबाट हामीले गौतम बुद्धको जन्म कहाँ भएको थियो भन्ने कुरा हामी प्रष्ट हुन सक्ने अवस्था छ। गौतम बुद्धको जीवनकालमा गौतम बुद्ध सम्बन्धी कुनै पनि प्रकारका कृतिहरू त्यतिबेर लेखिएनन्। जब गौतम बुद्धको मृत्यु भएको पनि धेरै समयपछि भारतीय महाकवि अश्वघोषले गौतम बुद्धको जीवन सम्बन्धीका कुराहरूलाई काव्यात्मक रूपमा प्रस्तुत गर्ने काम गरेका थिए र अश्वघोषले बुद्धको जीवनीलाई काव्यात्मक रूपमा प्रस्तुत गर्ने काम गरिसके पश्चात मात्रै गौतम बुद्धका बारेमा विभिन्न खालका पुस्तकहरू प्रकाशन भएको हामीले पाउन सक्छौं। गौतम बुद्ध नेपालमै जन्मिएका हुन् भन्ने प्रमाणहरू हामीसँग छन्, जसमध्ये विभिन्न व्यक्तिहरूले गरेको लुम्बिनीको भ्रमण पनि महत्त्वपूर्ण हुन आउँछ। लुम्बिनीको भ्रमण गर्ने सन्दर्भमा सबैभन्दा पहिले गौतम बुद्धको मृत्यु भएको 294 वर्षपछि सम्राट अशोकले लुम्बिनीको भ्रमण गरेका थिए। उनले लुम्बिनीको भ्रमण उनका गुरु उपगुप्तसँग गरेको कुरा विभिन्न इतिहासहरूमा हामीले भेट्न सक्छौं। उपगुप्तसँग भ्रमणमा निस्किएका अशोक भारतको पटनाबाट वैशाली हुँदै लुम्बिनी आएका थिए र लुम्बिनी आइसकेपछि उनलाई उसका गुरु उपगुप्तले चाहिँ बुद्ध जन्मिएको ठाउँ यहाँ हो भनेर देखाइदिसकेपछि अशोकले चाहिँ एकदमै नतमस्तक भएर आनन्द विभोर भएर त्यो गौतम बुद्ध जन्मिएको ठाउँलाई चाहिँ 2 हात जोडेर प्रणाम गरी त्यहाँ 1 लाख सिक्का दान गरेका र अशोक स्तम्भ पनि स्थापना गरेको कुरा चाहिँ हामीले पाउन सक्छौं। लुम्बिनीबाट अशोक सिधै त्यसपछि निग्ली हवा गए। निग्ली हवामा गएपछि उनले कनक मुनि बुद्धको स्तूपलाई चाहिँ दोब्बर बनाउने काम गरे। त्यसपश्चात उनी पुनः फेरि रामग्राम गएर त्यहाँ रामग्राममा भएको कोली स्तूपलाई चाहिँ दोब्बर बनाउन खोजेका थिए भन्ने कुराहरू हामीले इतिहासका पानाबाट जानकारी पाउन सक्छौं। सम्राट अशोक पछि लुम्बिनीको भ्रमण गर्ने अर्का चिनिया यात्री हुन् फाइयान। फाइयानले लुम्बिनीको भ्रमण गर्ने सन्दर्भमा गौतम बुद्ध जन्मिएको ठाउँको रुख देखेको र गौतम बुद्ध जन्मिनु भन्दा अगाडि मायादेवीले नुहाएको पोखरी पनि आफूले देखेको भन्ने कुरा उनको यात्रा वृत्तान्तमा उल्लेख गरेका छन्। फाइयान पछि लुम्बिनीको भ्रमण गर्ने अर्का चिनिया यात्री हुन् युयान चाङ। युयान चाङले पनि लुम्बिनीको भ्रमण गर्ने सन्दर्भमा गौतम बुद्ध जन्मिएको ठाउँको रुख देखेको र त्यसभन्दा पूर्व बगिरहेको तैल स्रोतलाई पनि देखेको आफ्नो यात्रा वृत्तान्तमा उल्लेख गरेका छन्। उनले घोडाको आकृति भएको अशोक स्तम्भ र बुद्धको बाल्यकाल झल्कने चित्र भएको स्तूप पनि देखेको भन्ने कुरा आफ्नो यात्रा वृत्तान्तमा उल्लेख गरेका छन्। युयान चाङले लुम्बिनीको भ्रमण पछि देवदह र रामग्रामको पनि भ्रमण गरेको र त्यहाँ उनले विभिन्न खालका ऐतिहासिक महत्त्व झल्काउने स्तूपहरू देखेको भन्ने कुरा आफ्नो यात्रा वृत्तान्तमा उल्लेख गरेका छन्। नेपालका मल्ल राजाहरूले पनि लुम्बिनीको भ्रमण गरेको कुरा विभिन्न इतिहासमा सुरक्षित रहेको हामीले पाउन सक्छौं। विक्रम सम्वत 1369 मा कर्णालीका खस मल्ल राजा रिपु मल्लले पनि लुम्बिनीको भ्रमण गरेका थिए र त्यहाँ उनले भ्रमण गर्ने सन्दर्भमा अशोक स्तम्भमा आफ्नो नाम लेख्न लगाएका थिए भन्ने कुरा इतिहासका पानामा सुरक्षित रहेको छ। यात्रीहरूले गरेका यात्रा वृत्तान्त बाहेक अन्य विभिन्न कुराहरू पनि छन् जसले गौतम बुद्ध नेपालमै जन्मिएका हुन् भन्ने कुरालाई पुष्टि गर्छ। त्यस्ता पुष्टि
पुष्टि गर्ने आधारहरू भनेका सम्बन्धित स्थानमा उपस्थित भएर गरिएका खोज र अनुसन्धान नै हुन् र त्यस्ता अनुसन्धानहरू के थिए त र के कस्ता कार्यहरू गरिए भन्ने विषयमा अब म आफ्ना कुराहरू राख्न गइरहेको छु र यसलाई ध्यान दिएर हेर्नका लागि अनुरोध गर्दछु। सन् 1784 मा भारतको कलकत्तामा रोयल एसियाटिक सोसाइटीको स्थापना भयो। रोयल एसियाटिक सोसाइटीको स्थापना भए पश्चात चाहिँ यसले पुरातात्विक क्षेत्रमा चाहिँ निकै खोज र अनुसन्धान गर्ने यसले योजना बनायो र यसले बढी चासो पनि देखायो। पुरातात्विक क्षेत्रको खोज र अनुसन्धान गर्ने यसले चासो देखाइरहँदा उसले लुम्बिनीको बारेमा पनि केही न केही कुराहरू पहिलेदेखि सुन्दै आएको थियो र उसलाई त्यहाँ पनि केही खोजी र अनुसन्धान गर्नुपर्छ भन्ने एउटा चासो जाग्यो। उसलाई यो चासो जागेपछि चिनिया यात्रीहरूले आफ्नो यात्रा वृत्तान्तमा उल्लेख गरेका कुराहरूको आधारमा अध्ययन गर्नको लागि डाक्टर कनिङघमलाई जिम्मा दियो। चिनिया यात्रीहरूको यात्रा वृत्तान्तको आधारमा कनिङघमले बुद्धकालीन वस्तु स्थितिको बारेमा बृहत अध्ययन गरेका थिए र जसबाट पनि उनले आफ्नो प्रतिवेदन चाहिँ रोयल एसियाटिक सोसाइटीलाई बुझाएका थिए। सन् 1893 मा बलरामपुरका मेजर जसकरण सिंहले नेपालको तराई क्षेत्रको कुनै पनि ठाउँमा अशोक स्तम्भ देखेको भन्ने कुरा समाचार पत्रमा प्रकाशन गर्न लगाए। समाचार पत्रमा प्रकाशन गर्न लगाइसकेपछि यसको चर्चा सर्वत्र हुन थाल्यो र यो कुरा चाहिँ रोयल एसियाटिक सोसाइटीले पनि जानकारी पायो। जसकरण सिंहले यति कुरा बताइसकेपछि रोयल एसियाटिक सोसाइटीले चाहिँ जर्मन पुरातत्वविद डाक्टर ए फुहररलाई जिम्मा दियो र डाक्टर ए फुहररले आएर लुम्बिनीको भ्रमण गरे र लुम्बिनीको भ्रमण गर्ने सन्दर्भमा उनले त्यहाँ अशोक स्तम्भ रहेको पत्ता लगाएर त्यो अशोक स्तम्भलाई उनले भेटे र त्यो अशोक स्तम्भ भेटिसकेपछि उनले आफ्नो अध्ययन र अनुसन्धान त्यसैमा केन्द्रित बनाए र अशोक स्तम्भमा केही कुराहरू लेखिएको थियो जुन ब्राह्मी लिपिमा लेखिएको थियो। राज्याभिषेक भएको 20 वर्ष पुगेका देवताहरूका प्रियदर्शी राजाले स्वयं यहाँ आएर पूजा गरे। यहाँ शाक्य मुनि बुद्ध जन्मिएका थिए भनी ढुङ्गाको ठूलो पर्खाल बनाइयो र शिला स्तम्भ खडा गरियो। यहाँ भगवान जन्मिएका थिए भनी लुम्बिनी गाउँको बलि र अष्टभाग क्षमा गरियो भन्ने कुरा अशोक स्तम्भमा लेखिएको छ, जसबाट पनि गौतम बुद्धको जन्म नेपालमा भएको थियो भन्ने कुरा पूर्ण रूपमा स्पष्ट हुने आधार भेटिएको छ र जुन अशोक स्तम्भ अहिलेसम्म पनि लुम्बिनीमा रहिरहेको कुरा हामीले पाउन सक्छौं। 19औं शताब्दीको अन्तिम दशकतिर भारतीय ओरिएन्टल कांग्रेसले पीसी मुखर्जीलाई लुम्बिनीको ऐतिहासिक महत्वका बारेमा थप अध्ययन र अनुसन्धान गर्नका लागि खटायो। 1999 मा राणा सरकारको अनुमति लिएर पीसी मुखर्जी लुम्बिनी आए र उनले त्यहाँ आइसकेपछि माया देवीको मन्दिर छेउमा भएको दुईवटा ढिस्को र अशोक स्तम्भको छेउछाउमा छरिएर रहेका अनेकौं वस्तुहरूको अध्ययन र अनुसन्धान गरे। पीसी मुखर्जीले माया देवीको मन्दिर छेउको ढिस्को पन्साएर त्यहाँ फेला परेका वस्तुहरूको टुक्राहरू जम्मा पारेर हेर्दा माया देवीले रुखको हाँगा समातेर उभिएको र त्यसको मुनि शिशु सिद्धार्थ पनि उभिएको मूर्तिको दृश्य उत्पन्न भयो। यसबाट पनि लुम्बिनीमा चाहिँ गौतम बुद्ध जन्मिएका हुन् भन्ने कुरा चाहिँ पूर्ण रूपमा प्रमाणित भएको हामीले पाउन सक्छौं। पीसी मुखर्जीले अध्ययन र अनुसन्धान गरेको झण्डै 33 वर्षपछि जनरल केशर शमशेर जबराको नेतृत्वमा लुम्बिनीमा उत्खननको कार्य प्रारम्भ भयो। नेपाल सरकारको तर्फबाट लुम्बिनीमा अध्ययन र अनुसन्धान गरेको यो नै पहिलो घटना थियो। केशर शमशेर जबराले नै लुम्बिनीको पुरातत्व विकासमा सर्वप्रथम ध्यान पुर्याएको हामीले पाउन सक्छौं। केशर शमशेर जबराले लुम्बिनीमा गइसकेपछि त्यहाँको अशोक स्तम्भलाई संरक्षण गर्नका लागि रेलिङ लगाउने काम गरे, माया देवीको मन्दिरमा चौतारो बनाउने र साक्य पोखरी सफा गर्ने काम गरे, यात्रीको विश्रामको लागि अतिथि गृहहरूको पनि निर्माण गर्ने काम उनले गरेका थिए। केशर शमशेर जबराले काम थालेको झण्डै 30 वर्षपछि स्वतन्त्र भारतको आर्कोलोजिकल सर्वे विभागले श्रीमती देवेला मिश्रलाई लुम्बिनीको क्षेत्रका बारेमा थप अध्ययन र अनुसन्धान गर्नका लागि खटायो र उसले आएर लुम्बिनी क्षेत्रको थप अध्ययन र अनुसन्धान गरी त्यहाँ भएका ऐतिहासिक र महत्त्वपूर्ण वस्तुहरू फेला परेको आफ्नो प्रतिवेदन पेश गरेकी थिइन्। त्यसैगरी विक्रम सम्वत 2027 सालमा नेपाल सरकारले पुरातत्व विभागको अगुवाईमा लुम्बिनीको बृहत उत्खनन गर्ने काम गर्यो र 2027 सालमा पुरातत्व विभागले त्यहाँ उत्खनन गर्दा पनि विभिन्न प्रमाणहरू भेटाएको थियो जसले बौद्धकालीन सभ्यताहरू चाहिँ प्रष्ट मात्रामा झल्किने गरेको पाउन सकिन्छ। यिनै विभिन्न व्यक्तिहरूले गरेका खोज र अनुसन्धानको आधारमा पनि हामी बुद्धको जन्मस्थल लुम्बिनी नै हो भन्ने कुरामा पूर्ण रूपमा विश्वस्त रहेका छौं। यस्ता विभिन्न खालका प्रमाणहरू भेटिए जसले बौद्ध
बुद्धकालीन समय र सभ्यताहरूलाई संकेत गरेको हाम्रो पाइएको छ। त्यसकारणले गर्दा आजको समयमा जसले जे भने पनि गौतम बुद्धको जन्मस्थल चाहिँ नेपाल नै हो भन्ने कुरामा कसैको पनि दुई मत छैन। सबैभन्दा महत्त्वपूर्ण प्रमाण भनेको हाम्रो अशोक स्तम्भ रहेको छ र त्यो अशोक स्तम्भमा लेखिएको वाक्यले पनि गौतम बुद्धको जन्म नेपालमै भएको थियो भन्ने कुरा यसले कुनै दुई मत राख्दैन। गौतम बुद्धको जन्मस्थल लुम्बिनी हो भन्ने कुरामा सबैको एकमत रहे तापनि केही नेपाली इतिहासविदहरूले भने चाहिँ यसमा विमति जनाएको हामीले पाउन सक्छौँ। यसलाई हामी विडम्बना नै भन्नुपर्ने हुन्छ। नेपाली इतिहासविदहरूले नै लुम्बिनी चाहिँ गौतम बुद्ध जन्मेको ठाउँ होइन भनेर भन्नु चाहिँ सबैभन्दा दुःखदपूर्ण रहेको हामीले महसुस गर्न सक्छौँ। यस्तै कुरा गर्ने सन्दर्भमा इतिहासविद कृष्ण मुरारी श्रीवास्तवले तत्कालीन लुम्बिनी भारतको उत्तर प्रदेश अन्तर्गत पर्ने बस्ती जिल्लाको विप्रह भन्ने ठाउँमा रहेको थियो भन्ने कुरा उनले उल्लेख गरेका छन्। जसका कारण पनि भारतले विप्रह भन्ने ठाउँमा नक्कली लुम्बिनी खडा गरेको छ र त्यो नक्कली लुम्बिनी खडा गरेको ठाउँलाई चाहिँ थप प्रमाण पुग्ने गरी हाम्रा नेपाली इतिहासविदहरूले यस्तो कुरा गरिरहँदा चाहिँ थप उसलाई चाहिँ सांस्कृतिक अतिक्रमण गर्ने बल चाहिँ पुगेको हामीले पाउन सक्छौँ। तर यो कृष्ण मुरारी श्रीवास्तवको कुरामा चाहिँ कुनै सत्यता नभएको हामी प्रश्न पाउन सक्छौँ। स्वयं सम्राट अशोकले नै आएर लुम्बिनीमा अशोक स्तम्भ निर्माण गरी भगवान गौतम बुद्धको जन्म यसै ठाउँमा भएको हो भनेर शिलालेख स्थापना गरिसके पश्चात यस्ता कृष्ण मुरारी श्रीवास्तवका जस्ता कुतर्कले चाहिँ कुनै पनि प्रभाव पार्न सक्दैन। युनेस्कोले सम्म गौतम बुद्धको जन्मस्थल लुम्बिनीमा भएको र जुन लुम्बिनी नेपालमै पर्छ भनेर उसले भनिसके पश्चात यस्ता कुतर्कहरूले चाहिँ कुनै पनि असर गर्दैन। त्यसकारणले गर्दा कसैलाई सांस्कृतिक अतिक्रमण गर्नका लागि केही सहजता यसले पैदा गरे तापनि आम सम्पूर्ण हामी नेपालीहरूले बुझेको एउटै कुरा हो कि गौतम बुद्धको जन्मस्थल लुम्बिनी हाल नेपालमै पर्छ र गौतम बुद्धको जन्मस्थल नेपाल नै हो भन्ने कुरा हामी सबैले बुझेका छौँ। हामी सबै नेपालीहरूलाई थाहा छ। त्यसकारणले गर्दा गौतम बुद्धको जन्मस्थलको बारेमा कुनै पनि विवाद हामीले यहाँ खडा गर्नु अतिशयोक्ति हुँदैन। मैले आज हजुरहरूका माझ गौतम बुद्धको जन्मस्थल लुम्बिनी नै हो भन्ने कुराहरूका के कस्ता प्रमाणहरू छन् त भन्ने विषयको जानकारी प्रस्तुत गरेको छु। यसबाट पक्कै पनि हजुरहरूले विभिन्न प्रकारका ज्ञानहरू हासिल गर्नुभयो होला भन्ने मैले अपेक्षा पनि राखेको छु। तपाईहरूलाई आजको यो भिडियो कस्तो लाग्यो कृपया तल कमेन्टमा लेखिदिनु होला, जसका कारणले गर्दा आगामी भिडियोहरूमा मैले थप त्यसलाई सुधार गरेर तपाईहरूका माझ प्रस्तुत हुने मौका प्राप्त गर्नेछु। जानकारी अनलाइन टेलिभिजनबाट यस्तै विविध खाले जानकारीहरू प्राप्त गरिरहनका लागि तपाईहरूले च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र यस्तै जानकारीमूलक भिडियोहरू पुनः म लिएर आउने वचनबद्धता व्यक्त गर्दै आज भने बिदा हुन चाहन्छु। धन्यवाद।